यहाँहरू सबैलाई यो भिडियोमा स्वागत छ। मैले यो भिडियोमा चाहिँ शिक्षा अधिकृत 6औं तहको पदमा लोक सेवा आयोगले 2076 साउन 9 गते सोधेको प्रथम पत्रको 100वटा बहुवैकल्पिक प्रश्नहरूको उत्तर लिएर आएको छु। यदि यहाँहरूले लोक सेवा आयोग अन्तर्गतको शिक्षा अधिकृत, विद्यालय निरीक्षक, त्यसैगरी प्राविधिक सहायक लगायतका पदहरूमा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो निकै महत्त्वपूर्ण हुनेछ। त्यसैगरी शिक्षक सेवा आयोग अन्तर्गतको माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तहको परीक्षाहरू तयारी गर्दै हुनुहुन्छ भने पनि यो भिडियो यहाँहरूको लागि निकै महत्त्वपूर्ण रहेको छु। अब मैले सुरु गर्छु उत्तरहरू। नम्बर 1 बाट सुरु गरौँ। नम्बर 1 मा रहेको छ माध्यमिक तहको उद्देश्यहरू मध्ये निम्न लिखित कुन ठिक हो भनेको छ। यसको चाहिँ सही उत्तर ए, बी, सी। ए मा युवाको सामाजिकीकरण, बी मा सिपयुक्त मानव जनशक्ति तयारी, सी मा बालकको सामाजिकीकरणमा सहयोग, डी मा दैनिक जीवनका समस्याहरूको समाधानका लागि ज्ञानको विकास छ। यसको सही उत्तर डी हो। त्यसैगरी 2 मा समाहित शिक्षाको परीक्षण सुरु भएको पहिलो जिल्ला निम्न मध्ये कुन हो भनेको छ। समाहित शिक्षाको परीक्षण सुरु भएको पहिलो जिल्ला बाँके हो। 3 मा टाढा देख्न कठिन हुने विद्यार्थीलाई शिक्षकले कक्षा कोठाको पछाडि रहेको बेन्चबाट उठाई अगाडिको बेन्चमा राख्ने कार्यलाई देखाएका मध्ये कुन अवधारणाबाट शिक्षक निर्देशित छ भन्न सकिन्छ भनेको छ। समानता होइन, समन्यायिकता होइन, समावेशिता होइन। यसको सही उत्तर सामाजिक न्याय हो। त्यसैगरी 4 नम्बरमा छ देखाएको मध्ये कुन चाहिँ भनाइले सबैभन्दा प्रभावकारी ढङ्गबाट शिक्षाको अर्थ बुझाउन सहयोग गर्छ भन्ने छ। शिक्षाले व्यक्तिको अन्तर्निहित क्षमताको विकास गर्न सहयोग गर्छ, ठिक। शिक्षाले व्यक्तिको व्यक्तित्व र चरित्र निर्माण गर्न सहयोग गर्छ, ठिक। शिक्षाले व्यक्तिको सामाजिकीकरण गर्नमा सहयोग गर्छ, यो पनि ठिक। र डी नम्बरमा माथिका सबै छ। यसको सही उत्तर चाहिँ माथिका सबै। सबै ठिक भएर माथिका सबै भयो। त्यसैगरी अब 5 नम्बरमा जाउँ। 5 नम्बरमा छ अनियमित शिक्षा भन्नाले कस्तो शिक्षा बुझाउँछ। विषयवस्तुभन्दा सिप केन्द्रित पाठ्यवस्तु, विशेष क्षमता र सिपको विकास, पूर्व निश्चित योजनाबाट नभई आकस्मिक रूपमा प्राप्त शिक्षा भनेको छ। यसको सही उत्तर चाहिँ सी हो। पूर्व निश्चित योजनाबाट नभई आकस्मिक रूपमा प्राप्त शिक्षा हो। डी योजनाबद्ध रूपमा दिने शिक्षा होइन। त्यसैगरी 6 मा छ जेई एडम्सनका अनुसार शिक्षा एक त्रिमुखी त्रिध्रुवीय प्रक्रिया हो। ती 3 ध्रुवहरू डट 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 हुन् भनेको छ। यो प्रश्न चाहिँ जेई एडम्सनले मैले पढेर विभिन्न पुस्तकहरूमा भेटे अनुसार चाहिँ जेई एडम्सनले चाहिँ शिक्षा द्विध्रुवीय हो भनेर भनेका छन् र उनका अनुसार चाहिँ शिक्षक र विद्यार्थी चाहिँ दुई ध्रुव हुन् भनेका छन्। तर यहाँ यो प्रश्नले चाहिँ जेई एडम्सनका अनुसार त्रिध्रुवीय भन्यो। यहाँनिर दिएको छ यो त्रिध्रुवीय अनुसार चाहिँ प्रकृति, समाज र नैतिकता शिक्षा 3 ध्रुवीय हुन्छ। त्यसमा चाहिँ प्रकृति, समाज र नैतिकता पर्दछ भनेर जोन डिवेले भन्नुभएको थियो हैन, भनेर मैले कुनै पुस्तकमा भेटेको थिएँ। म गल्ती हुन नि सक्छु। जेई एडम्सनले नै प्रकृति, समाज र नैतिकता भन्नुभए नै हुनसक्छ। यदि त्यसो नभएर जोन डिवेले भनेको चाहिँ त्रिध्रुवीय हो सत्य भने चाहिँ यो प्रश्न गल्ती छ। तैपनि यो प्रश्नले खोजेको एन्सर चाहिँ सी को प्रकृति, समाज र नैतिकता हो। त्यसैगरी 7 मा रहेको छ 7 मा रहेको छ तादात्म्यकृत शिक्षणको उद्देश्य के हो भनेको छ। तादात्म्यिक शिक्षणको उद्देश्य चाहिँ रोल प्ले गरेर विभिन्न सिपहरूको चाहिँ नक्कल गरेर नयाँ सिपको विकास गर्नु हो तादात्म्यकृत शिक्षणको उद्देश्य। त्यसैगरी शिक्षण एक प्रगतिशील कार्य हो, यो धारणाले शिक्षणलाई कुन रूपमा व्याख्या गर्छ भनेको छ। यो चाहिँ मेरो विचारमा यो चाहिँ कला र विज्ञानको रूपमा हो। यहाँ चाहिँ कसले विज्ञानको रूपमा लगाछ। यहाँहरूले यो एकचोटि हेरेर भेरिफाई गर्नु होला। तलका मध्ये कुन चाहिँ शिक्षाको सामाजिक उद्देश्य हो भनेको छ। चरित्र निर्माण व्यक्तिगत हो, आत्मज्ञान विकास व्यक्तिगत हो, अन्तर्निहित क्षमता विकास व्यक्तिगत हो, व्यावसायिक क्षमताको विकास चाहिँ सामाजिक उद्देश्य हो।
10 नम्बरमा छ नेपालमा दूर शिक्षा कुन प्रयोजनका लागि सुरु गरिएको थियो भनेको छ। दूर शिक्षा भनेर यहाँनिर मेरो विचारमा रेडियोबाट चाहिँ शिक्षकलाई तालिम दिनको लागि 2037 सालतिर हो क्यारे सुरु गरेको भन्ने छ। त्यसकारण यसको एन्सर चाहिँ बी हुन आउँछ। 11 नम्बरमा छ शिक्षाको माध्यमबाट राष्ट्रिय एकता कायम राख्ने कार्य तलका मध्ये कुन अन्तर्गत पर्दछ भनेको छ। राष्ट्रिय एकता कायम गर्ने भन्ने बित्तिकै यो चाहिँ राष्ट्रिय कार्य हो। विद्यालय सुधार योजना 66-72 विषय अनुसार प्रत्येक विषयको उपलब्धिका लागि कसलाई जवाफदेही बनाइएको छ भनेको छ। यसमा चाहिँ प्रश्नले लोकसेवाले सोधेको प्रश्नमा नि यस्तो गल्ती भेटिन्छ। कक्षा शिक्षकलाई भनेर ए र सीमा चाहिँ एउटै अप्सन राखेको छ, तर यसको उत्तर चाहिँ सही कुन हो भने विषय शिक्षकलाई हो। किनकि प्रत्येक विषयको उपलब्धिको जिम्मा चाहिँ कक्षा शिक्षकले लिन सक्ने भएन। त्यही भएर सामान्य ज्ञानमा नि सामान्य नलेजले पनि यसो दिमाग लाउँदाखेरि विद्यार्थी स्वयंले मात्र नै गर्न गाह्रो हुन सक्यो। त्यसैले विषय शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ र उसलाई जवाफदेही बनाइन्छ। त्यसपछि 13 नम्बरमा प्राथमिक शिक्षकलाई 10 महिने तालिममा जम्मा कति घण्टाको तालिम दिइन्थ्यो। यसको सही उत्तर हो 1320 घण्टा। त्यसै गरी स्कुल इज डेड जस्ता अवधारणा कुन दार्शनिकले अघि सारे भनेको छ। यसको सही उत्तर एबर्ट रेमर हो। यहाँ हामीले यसलाई मर भनेको डेड यसरी सम्झिन सक्छौँ। त्यसै गरी देखाएका तत्त्वहरूमध्ये कुन चाहिँ व्यक्तिको सामाजिकीकरणभित्र पर्दैन भनेको छ। भाषा पर्छ, सद्भाव र प्रेम पर्छ, सामाजिक अन्तर्क्रिया पर्छ, यसमा चाहिँ संस्कृति पर्दैन भनेर मैले एउटा पुस्तकमा भेटेँ, विष्णु अधिकारीको पुस्तकमा। 16 नम्बरमा छ समाज एक अवस्थाबाट अर्को अवस्थामा बदलिन वा परिवर्तन हुनुलाई सामाजिक परिवर्तन भनिन्छ। पूर्ण रूपमा रूपान्तरै हुनु चाहिँ रूपान्तरण हो होइन। एउटा समाजको एउटा कालखण्डबाट जस्तो परम्परागत समाजबाट आधुनिक समाज बन्नु चाहिँ रूपान्तरण हो, तर सामान्य एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुनु चाहिँ सामाजिक परिवर्तन नै भन्न सकिन्छ। स्वीकारात्मक सामाजिकीकरणका 17 नम्बरमा स्वीकारात्मक सामाजिकीकरणका विशेषताहरूमा कुन चाहिँ सही होइन भनेको छ। स्वीकारात्मक भनेपछि सामाजिकीकरण हुने मान्छे नै ले स्वीकार गर्नु पर्यो होइन। असल व्यवहारका लागि पुरस्कार गरिन्छ, ठिक छ। शाब्दिक दोहोरो सञ्चार पनि हुन्छ र यसको सही उत्तर चाहिँ कुन चाहिँ होइन भनेको छ। यो बी चाहिँ होइन, बी चाहिँ सही उत्तर हो यसको। सजातीय समान किसिमको समाजको विकास गर्न चाहिँ स्वीकारात्मकले खोज्दैन, दमनात्मकले चाहिँ खोज्छ र साङ्केतिक पुरस्कार र दण्डको व्यवस्था हुन्छ स्वीकारात्मक, त्यसैले यो नि भयो नि। यसको सही उत्तर भयो बी। 18 मा सहयोग एक सामाजिक अन्तर्क्रियाको सहचार्यात्मक प्रक्रिया हो भने निम्न मध्ये कुन सामाजिक अन्तर्क्रियाको असहचार्यात्मक प्रक्रिया हो भनेको छ। समायोजन, आत्मसात्करण, आदान प्रदान चाहिँ यो सबै सहचर्यात्मक प्रक्रिया हो भने प्रतिस्पर्धा चाहिँ के हो भने असहचर्यात्मक प्रक्रिया हो। यसको उत्तर सी भयो। 19 मा छ तलका मध्ये कुन चाहिँ समुदायको विशेषता हो भनेको छ। अब एमा व्यक्तिहरूको समूह, बीमा साझा लक्ष्य र उद्देश्य, सीमा परिवर्तनशील प्रवृत्ति भनेको छ। यो तीनवटा चाहिँ समाजको विशेषता हो। त्यसै गरी यसको सही उत्तर यो लास्टको अन्तिमको डी चाहिँ समुदायको विशेषता हो, त्यसैले यसको उत्तर चाहिँ डी हुन आउँछ। 20 मा रहेको छ सामाजिक परिवर्तनको क्रम विकास सिद्धान्तसँग तलका मध्ये कुन भनाइ सम्बन्धित छ। सामाजिक परिवर्तनको क्रम विकास भनेको समाज क्रमिक रूपमा चाहिँ विकास हुँदै जान्छ भन्ने सिद्धान्त हो। यसको सही उत्तर रहेको छ ए, सामाजिक परिवर्तन स्वाभाविक र निश्चित हुन्छ रहेको छ। बीमा भन्छ वर्ग सङ्घर्षबाट, यो चाहिँ कार्ल मार्क्सको हो, द्वन्द्वात्मक सिद्धान्त हो। प्रविधिको कारणबाट यो प्रविधित्मक सिद्धान्त भन्छ। त्यसकै आर्थिक संरचनाहरूकोबाट नि यो कार्ल मार्क्ससँग सम्बन्धित छ, त्यसैले यसको उत्तर सही ए। त्यसै गरी अब हामी 21 नम्बर हेरौँ। 21 नम्बरमा आफ्नो विवेक र दृष्टिकोणका आधारमा निर्देशित भई सामाजिकीकरणको कुन दिग्दर्शनपन हो भनेको छ। यो चाहिँ आफ्नो विवेक र दृष्टिकोणका आधारमा निर्देशित भई हुने चाहिँ अन्तर्निर्देशनपन हो।
22मा छ सामाजिकीकरणका विभिन्न एजेन्सी मध्ये स्कुल कस्तो एजेन्सी हो भनेको छ स्कुल औपचारिक एजेन्सी हो। शैक्षिक समाज शास्त्रको क्षेत्र तलका मध्ये कुन होइन भनेको छ। त्यसै गरी यसको चाहिँ मेरो विचारमा शैक्षिक समाजशास्त्रको चाहिँ कार्यान्वयन पक्ष होइन। यो हजुरहरूले एकचोटि हेर्नु होला, भेरिफाई गर्नु होला। 24मा छ घर परिवारमा आमा बाबु, विद्यालयमा शिक्षक र समाजमा वयोवृद्ध जो उसले आफ्नो आदर्श अनुसार गरेको निर्णयलाई कस्तो निर्णय भनिन्छ? आदेशमुखी निर्णय भनिन्छ। त्यसै गरी 25मा छ आफूलाई चिन, नो थाई सेल्फ कसको सिद्धान्त थियो? यो चाहिँ सोक्रेटसको सिद्धान्त हो, सुकरातको सिद्धान्त हो। यसको सही उत्तर सी छ, यहाँ ए लगायो गल्ती हो। तत्त्वमीमांसा मेटाफिजिक्स अन्तर्गत निम्न मध्ये कुन क्षेत्रको अध्ययन गरिन्छ भनेछ? मेटाफिजिक्सले विभिन्न जस्तो कस्मोलोजीदेखि लिएर विभिन्न अध्ययन गर्छ। त्यसमध्ये सृष्टि विज्ञान पनि एक हो। तलका मध्ये कुन चाहिँ हिन्दू दर्शनको नास्तिक दर्शन हो भनेको छ? चारवाक दर्शन चाहिँ नास्तिक दर्शन हो। जैन, चारवाक र बौद्ध दर्शनलाई चाहिँ नास्तिक दर्शनको रूपमा लिने गरिन्छ। त्यसगरी 28मा तलका मध्ये कुन दर्शनलाई बाल केन्द्रित दर्शन भनिन्छ? प्रकृतिवादलाई चाहिँ बाल केन्द्रित दर्शन भनिन्छ। प्रकृतिवाद चाहिँ बाल केन्द्रित हो। कुन दार्शनिकले द स्कुल एन्ड सोसाइटी नामक पुस्तक प्रकाशित गरी समाज र शिक्षाको सम्बन्धमा व्यापकता दिए? जोन डिवेको पुस्तक हो द स्कुल एन्ड सोसाइटी। 30मा वेदकालमा पूर्वेली सभ्यतामा शिक्षाको लागि कुन संस्थाहरूको स्थापना भएको मानिन्छ? विद्याश्रमहरूको स्थापना हुन्थ्यो त्यतिखेर। सही उत्तर बी। प्रकृतिवादका अनुसार शिक्षाको लक्ष्य कस्तो रहेको छ? प्रकृतिवादको अनुसार चाहिँ शिक्षाको उद्देश्य पूर्ण जीवन प्राप्ति गराउनु हो। त्यसै गरी 30 नम्बरमा रहेको छ दर्शनको शाब्दिक अर्थ के हो भनेको छ? दर्शनको चाहिँ शाब्दिक अर्थ ज्ञान प्रतिको मोह हो, लभ अफ नलेज हो, लभ फर नलेज हो। त्यसै गरी पेडागोजीको तत्त्व कुन होइन भनेको छ? पेडागोजीको तत्त्व कुन होइन भनेको छ? मेरो विचारमा चाहिँ यो विषयवस्तु हुनुपर्छ। यो तपाईहरूले एकचोटि यसलाई पनि भेरिफाई गर्नु होला। म कन्फर्म नभएको चाहिँ म यही हो भनेर भन्न सक्दिनँ। त्यसै गरी 34मा वर्ग कक्षा शिक्षण ग्रेड टिचिङ र बहु कक्षा शिक्षण मल्टिग्रेड टिचिङ क्रमशः यो चाहिँ कस्तो लाग्छ भने क्रमशः तल्लो कक्षा र कम शिक्षक सङ्ख्या भएको ठाउँमा चाहिँ उपयुक्त हुन्छ। 35मा रहेको छ विद्यालयमा शिक्षण सिकाइको लागि उपयुक्त वातावरण कसले निर्माण गर्दछ? विद्यालयमा चाहिँ प्रले निर्माण गर्नुपर्दछ। कक्षा कोठामा गइसकेपछि हो चाहिँ शिक्षकले निर्माण गर्ने भनेको। त्यसै गरी विद्यार्थी केन्द्रित विधिको प्रयोग गर्दा शिक्षकले सबैभन्दा बढी ध्यान दिनुपर्ने पक्ष कुन हो भनेको छ 36मा। यसको सही उत्तर हो विद्यार्थीको मनोविज्ञान। त्यसै गरी सबैभन्दा बढी ध्यान त सबैमा दिनु पर्ला, तर सबैभन्दा बढी ध्यान दिनुपर्ने चाहिँ विद्यार्थीको मनोविज्ञान हो। 37मा विद्यालयको वार्षिक कार्यपात्रमा देखाएका मध्ये कुन चाहिँ कार्य पर्दैन भनेको छ? यो कार्यपात्र वार्षिक कार्यपात्र भने चाहिँ यो चाहिँ शैक्षिक क्यालेन्डर हो। विद्यालयले वार्षिक रूपमा कहिले कहिले परीक्षा गर्ने, कहिले कहिले अतिरिक्त क्रियाकलाप गर्ने, कहिले कहिले बैठक गर्ने एउटा पात्र बनाउँछ नि, शैक्षिक क्यालेन्डर हो यो। यसमा चाहिँ अभिभावक भेला हुन्छ, वार्षिक दिवस हुन्छ। यसमा चाहिँ विषयगत शैक्षिक शिक्षण योजना चाहिँ हुँदैन, यो शिक्षकले निर्माण गर्ने हो। त्यसपछि तलका मध्ये 38मा तलका मध्ये कुन विधिमा विद्यार्थीले प्रत्यक्ष अनुभवबाट सिक्दछन् भनेको छ? प्रयोगात्मक विधिमा। तलका मध्ये कुन चाहिँ अन्तर्क्रियात्मक शिक्षण विधि हो भनेको छ? यो चाहिँ छलफल विधि। 40मा शिक्षण सिकाइमा प्रयोग हुने तलका मध्ये कुन विधि दार्शनिक सुकरातद्वारा प्रतिपादित भएको मानिन्छ भनेको छ? सुकरातले प्रतिपादन गरेको चाहिँ प्रश्नोत्तर विधि हो। सुकरातको कुरा अघि माथि नै आएको थियो, सोक्रेटसको। त्यसै गरी 41मा छ शिक्षाविद ज्याक्सनले विभाजित गरेका शिक्षणका चरणहरूमध्ये दोस्रो चरणको उद्देश्य के हो भनेको छ? उनले चाहिँ 3वटा चरण बताएका छन् हैन। सुरुको चरणमा चाहिँ तयारी गर्ने, पूर्व तयारी गर्ने, त्यसपछि कार्यान्वयन गर्ने, त्यसपछि मूल्याङ्कन गर्ने हो। दोस्रो चरणको चाहिँ कार्यान्वयन गर्ने, सी एन्सर भयो।
अबाकस भन्ने वस्तु केसँग सम्बन्धित छ भने छ यो चाहिँ म्याथमेटिक्सको शिक्षण सामग्रीसँग सम्बन्धित हो यो। त्यसै गरी 43 मा रहेको छ 43 मा रहेको छ विकासको सिद्धान्त प्रिन्सिपल अफ डेभलपमेन्ट कुन होइन भनेको छ। विकासको सिद्धान्त चाहिँ कुन होइन भने विकास व्यक्तिगत भिन्नताको सिद्धान्त हुन्छ, सामान्यबाट विशेषतर्फ बढ्ने हुन्छ, एकीकरणको सिद्धान्त हुन्छ। यसमा चाहिँ यसको सही उत्तर सी हो, विशिष्टबाट सामान्यतर्फ बढ्ने सिद्धान्त होइन जस्तो लाग्छ। यो एकचोटि तपाईहरुले भेरिफाई गर्नु होला। यो डी पनि हुन सक्ने सम्भावना छ, तर यसको मैले चाहिँ सी भने। 44 मा छ शिक्षाको सैद्धान्तिक र व्यवहारिक पक्षमा जोड दिने विधा कुन हो भनेको छ। यो चाहिँ शिक्षा मनोविज्ञान हो। निम्नलिखितमा कुन सही छ छान्नुहोस् भनेको छ। केटाहरूमा यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार स्वप्न दोष नक्टर्नल एमिसन हो। बीमा केटीहरूमा यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार पहिरो रजस्वला मेनार्की हो। त्यसै गरी सीमा केटा र केटीहरू यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार सहायक यौन विशेषताहरू सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स हुन्। डीमा केटा र केटीहरू यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो उपाय हाडको एक्सरे। अब यो चाहिँ यो ए पनि हो बी पनि हो, तर सबैभन्दा भरपर्दो चाहिँ डी हो। सबैभन्दा भरपर्दो चाहिँ डी हो है। भरपर्दो त अरू पनि भरपर्दो हो, केटा मान्छे स्वप्न दोष भएपछि यौवन अवस्था लाग्ने हो होइन, तैपनि सबैभन्दा भरपर्दो मान्ने चाहिँ यो डीलाई हो है। यसको उत्तर डी हो। त्यसै गरी महिनावरीको सुरुवात कुन अवस्थाको विशेषता हो भनेको छ। महिनावरीको सुरुवात चाहिँ यौवन अवस्थाको विशेषता हो। 47 मा तलका मध्ये कुन चाहिँ यौवन अवस्थाको विशेषता हो भनेको छ। यौवन अवस्था चाहिँ नकारात्मक अवस्था हो, यो विशेषता हो, अरू चाहिँ होइन। यो नकल गर्ने उमेर, संक्रमणको उमेर, दिवा स्वप्नको उमेर, अन्य अवस्थाको विशेषता कुनको हो भनेर सबै जान्नु आवश्यक छ। 48 मा तलका मध्ये कुन चाहिँ भनाइ सत्य होइन भनेको छ। विकासको प्रत्येक अवस्थामा सम्भावित जोखिमहरू हुन्छन्, यो ठिक छ। विकासमा सांस्कृतिक परिवर्तनले असर गर्छ, यो ठिक छ। वृद्धि सिकाइको उत्पादन हो, यो गलत छ। त्यसकारण यसको सत्य होइन कुन भन्दा सी सत्य होइन। 49 मा विकासको मनोविज्ञानमा तलका मध्ये कुन विशेषता मिल्दैन भनेको छ। विकास अनुमानयोग्य हुँदैन भन्छ, यो मिल्दैन, अनुमानयोग्य हुन्छ। अरू चाहिँ सबै ठिक छ। विकास निरन्तर प्रक्रिया हो, विकासले व्यक्तिगत भिन्नता देखाउँछ, विकास निश्चित ढाँचा अनुसार अगाडि बढ्छ, अरू सबै ठिक छ। 50 मा मनोविज्ञानको अवधारणा अनुसार तलका मध्ये कुन कुराको अध्ययनलाई मनोविज्ञान भनिन्छ भनेको छ। अहिलेको लेटेस्ट भनेको चाहिँ यो आत्मा र व्यवहारको विज्ञान हो। यो आत्मालाई पनि अझ मान्दैन, यो व्यवहारको विज्ञान हो। यहाँ व्यवहार भन्ने शब्द आ हुनाले सी सही उत्तर हो। त्यसै गरी 51 मा किशोर अवस्थाका विशेषताहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ। किशोर अवस्थाको विशेषताहरू संक्रमणकालीन अवस्था हो, समस्याको उमेर हो, महत्त्वपूर्ण अवस्था हो, तीव्र वृद्धि र परिवर्तनको समय, यो विशेषता होइन, सही उत्तर डी। 52 मा मनोवैज्ञानिक जेबी वाटसनले मानवीय व्यवहारमा हुने परिवर्तनलाई मापन गर्न कुन सिद्धान्तलाई आधार मानेका छन् भनेको छ। शास्त्रीय सम्बन्ध सिद्धान्त क्लासिकल कन्डिसनिङ थ्योरी बाई इभान भी प्याभलभ को थ्योरीलाई चाहिँ यो जेबी वाटसनले फलो गरे, तर उनले चाहिँ यो थर्नडाइकको र स्किनरकोलाई चाहिँ मानेनन्। त्यसै गरी 53 मा अव्यस्त सिकाइ कन्डिसन लर्निङमा विस्फोरण प्राय जसो लोप हुनुलाई भनिन्छ, एक्सटिन्सन। त्यसै गरी दीर्घकालीन स्मृति एलटिएम कुन होइन भनेको छ। दीर्घकालीन स्मृतिमा चाहिँ यो सेमान्टिक मेमोरी हो, अनि यो वर्किङ मेमोरी चाहिँ होइन। वर्किङ मेमोरी भनेको चाहिँ सर्ट टर्म मेमोरी हो, एसटिएम पनि भन्छ यसलाई, सर्ट टर्म मेमोरी हो यो वर्किङ मेमोरी भनेको चाहिँ। त्यस कारणले यसको सही उत्तर कुन होइन भनेको छ, यो बी चाहिँ होइन। यहाँ लाउन चाहिँ कसले एमा लाएर चाहिँ त्यो ठिक छैन। अनि प्रक्रियागत स्मृति प्रोसिड्युरल मेमोरी पनि हो, सिमान्टिक मेमोरी पनि हो, एपिसोडिक मेमोरी पनि हो, यो चाहिँ होइन, सही उत्तर बी। 55 मा सामाजिक प्रेरक कुन हो भनेको छ। आराम, यो प्रेम, आनन्द, मान्यता, यो मान्यता चाहिँ सामाजिक
प्रेरक हो। हवर्ड गार्डनर को प्रतिपादित बुद्धिमत्ताको सिद्धान्त कुन हो भनेको छ। हवर्ड गार्डनर डेभलप द थ्योरी अफ मल्टिपल इन्टेलिजेन्स, बहुबुद्धिमत्ताको सिद्धान्त चाहिँ हवर्ड गार्डनरले प्रतिपादन गरेका हुन्, मल्टिपल इन्टेलिजेन्स। त्यसै गरी 57 मा जिन पियाजेका अनुसार कुन अवस्थाका विद्यार्थीहरूले तार्किक चिन्तन गर्न सक्छन् भनेको छ। जिन पियाजेका अनुसार 4वटा अवस्था उनले भनेका छन्। सुरुको इन्द्रिय क्रियात्मक सेन्सरी मोटर, अनि पूर्व क्रियात्मक प्री अपरेसनल, अनि त्यसपछि ठोस क्रियात्मक कङ्क्रिट अपरेसनल र अनि लास्टको चाहिँ औपचारिक क्रियात्मक अवस्था भनेर 4वटा अवस्था उनले व्याख्या गरेका छन्। र तार्किक चिन्तन गर्न सक्ने अवस्था चाहिँ यो हो, ए नम्बरको औपचारिक क्रियात्मक फर्मल अपरेसनल स्टेज हो। तर चिन्तन त यो ठोसमा नि अलिअलि गर्छ, तर तार्किक चिन्तन गर्न सक्दैन भन्छ उसले भने 4वटा स्टेज। त्यसै गरी 58 मा छ प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत पर्दछ भनेको छ। यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। त्यसै गरी 59 मा सिकाइलाई कस्तो प्रक्रिया मानिन्छ भनेको छ। जन्मजात प्रक्रिया, स्वाभाविक प्रक्रिया, वंशानुगत प्रक्रिया भनेको छ। यो मेरो विचारमा यो चाहिँ व्यक्तिगत प्रक्रिया हो। सिकाइ भनेको व्यक्तिगत प्रक्रिया हो। यहाँ स्वाभाविक छ, यो मै कन्फ्युज भएँ। यो तपाईहरुले एकचोटि भेरिफाई गरेर सही उत्तर कुन हो भन्ने लाग्छ यहाँहरुले भन्न सक्नुहुन्छ। कुनै गल्ती छ भने यहाँले सच्याउन नि सक्नुहुन्छ। 60 मा देहायमा दिएका मध्ये कुन चाहिँ मनोविज्ञानमा पुनर्बल प्रदान गर्नुको मुख्य उद्देश्य के हो भनेको छ। पुनर्बल प्रदान गर्नुको मुख्य उद्देश्य भनेको अपेक्षित व्यवहार निर्माण गर्नु हो। अब यो व्यवहारको पहिचान गर्नु, राम्रा व्यवहार निर्माण गर्नु, नराम्रा व्यवहार नियन्त्रण गर्नु पनि हो, हुन चाहिँ हैन, तर मुख्य उद्देश्य भनेको चाहिँ अपेक्षित व्यवहार निर्माण गर्नु हो। 61 मा रहेको छ ले कुनै पनि व्यक्तिको सिकाइमा खासै प्रभाव पार्दैन। वातावरणिक तत्त्व, शारीरिक तत्त्व, भौगोलिक तत्त्व, मनोवैज्ञानिक तत्त्व भनेको चाहिँ यसको सही उत्तर भौगोलिक तत्त्व हो। 62 मा अमूल्य देख्नासाथ मुखबाट र्याल कस्तो प्रकारको सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ भनेको छ। यो ज्ञानात्मक सिकाइ सिद्धान्त, यो उत्तेजना प्रक्रिया यसको सही उत्तर हो। व्यवहारवादी सिद्धान्त, अन्तर्दृष्टि सिद्धान्त भनेको छ। अब यो अमिलो चाहिँ उत्तेजना हो, मुखबाट र्याल आउनु चाहिँ प्रतिक्रिया हो, त्यही भएर उत्तेजना प्रतिक्रिया भने। अब उत्तेजना प्रतिक्रिया नै व्यवहारवादी सिकाइ सिद्धान्त नै हो। फेरि यहाँ यो पनि होला जस्तो लाग्छ, तर अलि स्पेसिफिक हुँदा चाहिँ उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त हो यसको सही उत्तर। 63 मा तलका मध्ये पुनर्बल बिनाका उत्तेजना प्रतिक्रियाका सिद्धान्त कुन हो। तलका मध्ये पुनर्बल बिनाको भनेछ। पुनर्बल प्रयोग नभएको सिकाइ सिद्धान्त चाहिँ प्याभलभको हो। यसको सही उत्तर प्याभलभको हो। पुनर्बल प्रयोग नभएको चाहिँ प्याभलभको, अनि जेबी वाटसनको र गुथ्रीको हो। 3 जनाको चाहिँ प्रयोग नभएको पुनर्बल, र 3 जनाको प्रयोग भएको चाहिँ हल, थर्नडाइक र स्किनरको चाहिँ पुनर्बल प्रयोग भएको हो। यसको सही उत्तर ए। त्यसै गरी 64 मा साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्ने क्रममा सहयोग पुग्छ। यो केसँग सम्बन्धित छ भने यो चाहिँ सिकाइको स्थानान्तरणसँग सम्बन्धित छ। सिकाइको स्थानान्तरण हो। त्यसै गरी 65 नम्बरमा छ स्थानीय पाठ्यक्रम तयार गर्दा पहिलो कदम चरण निम्नमध्ये कुन हो भनेको छ। पहिलो चरण चाहिँ आवश्यकताको पहिचान, त्यसपछि अन्य चरण हो। आवश्यकता पहिचान गरेपछि उद्देश्य निर्धारण गर्ने, अनि अन्य गर्दै जाने। 66 मा क्रम निर्धारणको आधारहरू, क्राइटेरिया अफ इस्टाब्लिसिङ सिक्वेन्स मध्ये हिल्डा टाबाले प्रस्तुत गरेका विषयवस्तु र सिकाइ अनुभवहरूको सङ्गठनको आधारमा कुन समावेश गरिएको छैन। हिल्डा टाबाले लेखेको पुस्तक 1962 मा लेखेको पुस्तकमा चाहिँ यो सिक्वेन्स, क्राइटेरिया अफ इस्टाब्लिसिङ सिक्वेन्समा चाहिँ क्रम निर्धारणको आधारमा चाहिँ यो पूर्णबाट अंश भन्ने चाहिँ उनले गरेका छैनन्, गरेकी छैनन्। यो कालक्रम पनि छ, यहाँ चाहिँ कालक्रम लगाएर चाहिँ यो होइन। सरलबाट जटिल, ज्ञातबाट अज्ञात र कालक्रम छ। यो यसको सही उत्तर ए हो। 67 मा निम्नमध्ये कुन पाठ्यक्रमको आधुनिक अर्थ हो भनेको छ। पाठ्यक्रमको आधुनिक अर्थ चाहिँ आधुनिक अर्थ भनेको चाहिँ सिकाइ अनुभवहरूको सङ्गठन हो। 68 मा पाठ्यक्रम विकासको कुन नमुनाले उद्देश्य निर्धारणदेखि मूल्याङ्कनसम्म निश्चित क्रमको अनुसरण गर्दछ। यो चाहिँ तार्किक नमुना, तार्किकले हो। त्यसै गरी र्यासनल मोडल भन्छ यसलाई। 69 मा पाठ्यक्रमको लागि विषयवस्तु छनौट गर्दा सत्य, तथ्य र प्रमाणिक हुनुपर्छ भन्ने कुरा निम्नमध्ये
केले जनाउँदछ, यो वैधताको आधारले जनाउँदछ। त्यसै गरी 70मा एउटा विद्यार्थीले विद्यालयमा शिक्षकले नसिकाएका विषयहरू पनि सिकिरहेको हुन्छ। यस अवस्थालाई पाठ्यक्रमको क्षेत्रमा को प्रभाव को प्रभाव भन्ने गरिन्छ भने चाहिँ सुसुप्त पाठ्यक्रमको प्रभाव भन्ने गरिन्छ। जस्तो पाठ्यक्रमको चाहिँ उद्देश्य नभए पनि, विषयहरू किटान नभए पनि, त्यो नभएको कुरा पनि विद्यार्थीले सिक्छ भने त्यो चाहिँ सुसुप्त हिडन करिकुलम भन्छ यसलाई। एकतर्फमा विद्यार्थी उमेर र स्तर अनुसार सिक्नुपर्ने विषयवस्तुलाई प्राथमिकता दिई तयार गरिने पाठ्यक्रमलाई चाहिँ विद्यार्थीको उमेर र स्तर अनुसार सिक्नुपर्ने विषयवस्तुलाई प्राथमिकता दिने चाहिँ विषय केन्द्रित पाठ्यक्रम हो। यो चाहिँ विषय केन्द्रित पाठ्यक्रम हो है, ए हो यसको सही उत्तर। समस्या केन्द्रितले समाजमा उत्पन्न भएको समस्या समाधानको लागि पाठ्यक्रम निर्माण गर्छ। क्रियाकलाप केन्द्रितले विभिन्न क्रियाकलापहरू यो समस्या केन्द्रितसँग रिलेटेड छ। मुख्य पाठ्यक्रम भनेको चाहिँ साझा विषयवस्तु र ऐच्छिक विषयवस्तु राखेर पाठ्यक्रम निर्माण गर्नु हो। 72मा छ तलका मध्ये कुन चाहिँ समस्या केन्द्रित पाठ्यक्रमको विशेषता हो भनेको छ। विद्यार्थीका व्यक्तिगत रुचि र आवश्यकताले पाठ्यक्रम संरचना निर्धारण गर्छ। यो होइन, समकालीन समाज नै पाठ्यक्रमको उद्देश्य निर्धारणको स्रोत हो। यो हो, समकालीन समाजको समस्यालाई हेर्छ समस्या केन्द्रितले। सीको सिकारुको बौद्धिक विकासलाई प्राथमिकता दिन्छ। यो होइन, विषयवस्तु नै पाठ्यक्रमको उद्देश्य निर्धारणको स्रोत, यो पनि होइन। 73मा यसको सही उत्तर बी भयो। 73मा जाउँ। पाठ्यक्रमका चरणबद्ध तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो भनेछ। पाठ्यक्रमका तत्त्वहरू चाहिँ के हो भने उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन क्रम चाहिँ यो ठिक छ सीको। त्यसै गरी अब अर्कोमा जाम। सुसुप्त लुप्त पाठ्यक्रम भन्नाले के बुझिन्छ 74मा रहेको छ। यसलाई हिडन करिकुलम भन्छ। यसको सही उत्तर हो विद्यार्थीमा अघोषित रूपमा स्थापित हुने मूल्य, मान्यता, प्रवृत्ति र ज्ञान। यसको सही उत्तर यो हो। यो कम जनसङ्ख्या पछि र कमजोर भएका समूहका लागि दिने ज्ञान, सिप र रुचि यो होइन। मूलधारका विद्यार्थीका सिकाइ, भाषा र संस्कृतिको विविधता यो होइन। मूलधारका विद्यार्थीका सिकाइ, भाषा र संस्कृति विविधता यो होइन। वर्गीय तथा जातीय विशेषका र न्यून आय भएका लागि दिने विषयवस्तु पनि होइन। यसको सही उत्तर ए हो। अब 75मा जाउँ। वस्तुगत प्रश्नहरूको सन्दर्भमा निम्न भनाइहरूमा कुन ठिक होइन भनेको छ। वस्तुगत प्रश्न निर्माण गर्न गाह्रो हुन्छ, मूल्याङ्कन गर्न सजिलो हुन्छ, अनि व्यापक विषय क्षेत्र यसले ढाक्छ होइन। त्यस कारणले कण्ठ गर्ने बानीमा कमी ल्याउने यो चाहिँ ठिक होइन। 76मा निरन्तर मूल्याङ्कन प्रणालीको उद्देश्य निम्न मध्ये कुन चाहिँ होइन भनेको छ। 76ले बालबालिकाको सिकाइ उपलब्धि स्तर वृद्धिको लागि प्रोत्साहन गर्छ। शिक्षक र विद्यार्थीको नियमितता वृद्धि गर्छ। प्राथमिक शिक्षाको दक्षता सुधार गर्छ। र यसको सही उत्तर चाहिँ सरकारवालाहरूको सक्रिय सहभागिता बढाउनु यो चाहिँ होइन। अरु एबीसी चाहिँ हो। 77मा रहेको छ निम्नलिखितमा कुन उपलब्धिको मात्रात्मक क्वान्टिटी अफ एचिभमेन्ट पत्ता लगाउनेसँग मुख्य रूपमा सम्बन्ध छ भनेको छ। क्वान्टिटी पत्ता लगाउने चाहिँ मापनले हो, कति अङ्क प्राप्त गर्यो भनेर। 78मा स्तरीय भिन्नता, स्ट्यान्डर्ड डेभिएसन को उद्देश्य के हो भनेको छ। यसको उद्देश्य चाहिँ स्ट्यान्डर्ड डेभिएसनले चाहिँ प्राप्ताङ्कहरूको फैलावट, डिस्पर्सन पत्ता लगाउनु हो, अरू होइन। 79मा चाहिँ निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य के हो भनेको छ। निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य निरन्तर पृष्ठपोषण दिनु हो। कक्षा उत्तीर्ण गराउनु, कार्यक्रम सुधार गर्नु, विद्यालयको प्रगति थाहा पाउनु पनि हो, तर प्रमुख चाहिँ यो सीको हो। 80मा सामान्य सांख्यिकीय विश्लेषणमा केन्द्रीय प्रकृति मापन, सेन्ट्रल टेन्डेन्सी अन्तर्गत उपलब्धि बिजोड सङ्ख्यामा रहेको डाटालाई क्रम मिलाएर राख्दा ठिक बीचमा आउने डाटालाई
मध्यिका भनिन्छ है। सेन्ट्रल टेन्डेन्सी मापन गर्ने भनेको केन्द्रीय प्रकृति मापन गर्ने चाहिँ मिन, मिडियन, मोड, मध्यक, मध्यिका र रित भन्ने तीनवटा खास गरी छन्। तीनहरू मध्येमा मध्यिका भनेको चाहिँ जस्तो चाहिँ 4, 5, 6, 7, 8मा चाहिँ मध्यिका कुन हो भने 6 हो हैन। यसरी बिचमा पर्ने अङ्क चाहिँ मध्यिका हुन्छ। 81मा विद्यार्थीमा जुन कुरा हासिल भयो भएन भनेर मापन गर्न परीक्षा सञ्चालन गरेको हो त्यसको मापन गर्ने परीक्षालाई जे कुरा मापन गर्न खोजे हो त्यही मापन गर्यो भने त्यो परीक्षा त्यो प्रश्न चाहिँ वैध छ भनिन्छ। त्यसै गरी 82मा निम्नलिखित भनाइहरूमध्ये कुन कुन ठिक हो भनेको छ। मापनले उपलब्धि नाप्छ भने मूल्याङ्कनले उपलब्धिको विश्लेषण गर्छ, ठिक छ। कुनै वस्तु वा घटनालाई नियम अनुसार अङ्क प्रदान गर्नु मूल्याङ्कन हो, अङ्क प्रदान गर्नु मूल्याङ्कन होइन, यो मापन हो, यो ठिक छैन। सीमा पाठ्यक्रम र पाठ्यपुस्तकका सुधारका लागि पनि मूल्याङ्कन उपयोग गरिन्छ, यो ठिक छ। डीमा मूल्याङ्कनको अर्थ व्यक्तिको शारीरिक र मानसिक गुणहरूको लागि अङ्क प्रदान गर्नु हो भनेको छ। मूल्याङ्कनको काम अङ्क प्रदान गर्नु चाहिँ होइन, मापनको काम हो अङ्क भ्यालु प्रदान गर्नु चाहिँ मूल्य प्रदान गर्नु हो। मूल्याङ्कनको अर्थ अङ्क प्रदान गर्नु होइन। त्यसैले यो ए र सी चाहिँ ठिक छ भने ए र सी दिएको कुनमा छ भने ए र सी ठिक भनेको छ, यो ए सही उत्तर भयो यसको। त्यसै गरी 83मा छ मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 को धारा कतिमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। धारा 26मा शिक्षा सम्बन्धी व्यवस्था छ। विचलन डिस्पर्सनको अर्थ केन्द्र वरिपरि प्रत्येक प्राप्ताङ्कको के सँग सम्बन्ध रहेको हुन्छ भनेको छ। केन्द्रसँग कति नजिक छ कि टाढा छ भन्ने हुनाले यसको चाहिँ सही उत्तर मलाई चाहिँ सी जस्तो लाग्यो। अब डिस्पर्सन भने त सिधा अर्थ हेर्दा त फैलावट पनि हो, कति फैला छ। यसको उत्तर चाहिँ तपाईहरूले यसो बुझेर यसको सही उत्तर चाहिँ निकटता कति नजिक छ भन्दा नि यसको सही उत्तर चाहिँ ए नै। डिस्पर्सन भनेको खासमा अर्थ फैलावट नै हो, त्यसरी जाउँ डिस्पर्सन। त्यसै गरी 85मा छ नेपालको संविधानको धारा 31मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको अनिवार्य र निशुल्क आधारभूतसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ। धारा 31मा चाहिँ यो माध्यमिक अनिवार्य निशुल्क छैन, यो प्राथमिक अनिवार्य निशुल्क त अब निम्न माध्यमिक आधारभूत भएपछि प्राथमिक परिको, उच्च शिक्षा छैन। त्यसैले यसको सही उत्तर ए भयो। 86मा राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन विद्यालय शिक्षाको संरचना निम्न मध्ये कुन प्रस्तुत गरेको थियो भनेको छ। त्यो प्रतिवेदनमा चाहिँ 5, 3, 2, 2, 1, 5 प्राथमिक अनि 6 देखि 8 निमावि, 9 र 10 चाहिँ मावि, 11 र 12 उच्च मावि भनेर त्यही प्रतिवेदनले दिए हो। त्रिभुवन चन्द्र कलेजलाई त्रिचन्द्र कलेजमा नामाकरण कहिले गरियो भनेको छ। अप्सन 1975, बीमा 1976, 1978 र लास्टमा 1981 छ। यसको सही उत्तर हो 1980 है, 1980 हो यसको सही उत्तर। तर यहाँ 1981 मात्र दिया हुनाले अब यसलाई नै मानौँ अहिलेलाई चाहिँ नजिकको यही छ। तर खासमा चाहिँ 1980 हो यसको यो त्रिचन्द्र नामाकरण गरेको चाहिँ। त्यसै गरी निम्नमध्ये कुनले एसएलसीमा ऐच्छिक विषय मैथिली भाषालाई समावेश गर्ने सुझाव दिएको थियो। यो मेरो विचारमा चाहिँ यो 2049 हो, यो पनि तपाईहरूले भेरिफाई गर्नु होला, म कन्फर्म छैन। 89मा राष्ट्रिय शिक्षा पद्धति योजना 2028 तयार पार्दा तलका मध्ये कुन विद्वान संलग्न थिए। यो चाहिँ ह्युज बी वुड संलग्न थिए भन्ने मलाई लाग्छ। यो पनि तपाईहरूले भेरिफाई गर्नु होला। नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वयलाई देखाएका मध्ये कुन भनाइले प्रतिनिधित्व गर्छ भनेको छ। सहकारिता यो प्रतिस्पर्धा र समन्वयको सिद्धान्त, सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्त यो हो। सहकारिता सहअस्तित्व प्रतिस्पर्धा भन्ने चाहिँ छैन। यो चाहिँ तपाईहरूले भाग 20 को धारा 232 को चाहिँ उपधारा 1 मा हेर्नुभयो भने चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्तको अन्तर सम्बन्ध हुने व्यवस्था गरेको छ। सही उत्तर बी।
91 मा नेपालको संविधान बमोजिम प्रदेश सभामा पहिलो हुने निर्वाचन हुने प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सदस्यहरूको अनुपात कति छ भने कस्तो छ भने चाहिँ 60-40 छ। प्रत्यक्षबाट 60, समानुपातिकबाट 40 हुने व्यवस्था छ प्रदेश सभामा नेपालको संविधान अनुसार। त्यसैगरी माध्यमिक तहको कक्षा 9-12 पछि 2 वर्षको एक शैक्षिक तह थप गरी त्यसलाई उच्च माध्यमिक 9-10 को माध्यमिक तहको 9-10 पछिको 2 शैक्षिक वर्षको एक शैक्षिक तह थप गरी त्यसलाई उच्च माध्यमिक शिक्षा कायम गर्ने सुझाव कुन आयोगले दिएको थियो भनेको छ? यो राष्ट्रिय शिक्षा आयोग 2049 ले दिएको थियो। त्यसगरी नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो भनेको छ? नेपालमा एसएलसी बोर्डको स्थापना 1990 कार्तिक 16 मा भयो। सामाजिक सुरक्षा र रोजगारी कुन तहको अधिकार क्षेत्रमा पर्दछ भनेको छ? सामाजिक सुरक्षा र रोजगारी भनेर चाहिँ नेपालको संविधानको 9वटा अनुसूचीमा चाहिँ सङ्घ र प्रदेशको अधिकार सूचीमा अधिकार क्षेत्रमा दिएको छ। 95 नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई के का आधारमा वित्तीय समानीकरण अनुदान प्रदान गर्दछ भनेको छ? यो चाहिँ वित्तीय समानीकरण अनुदान चाहिँ सिफारिस गर्ने त राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग हो होइन, तैपनि संविधानको धारा 60 को उपधारा 4 मा चाहिँ खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा समानीकरण अनुदान वितरण गर्ने भन्ने व्यवस्था छ। त्यसकारण यसको सही उत्तर डी भयो। 96 मा नेपालको संविधान र संविधान अनुसार धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ भनेको छ? यसको सही उत्तर डी सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भनेर व्याख्या गरे। 97 मा स्थापना कालमा दरबार स्कुलको सम्बन्धन भारतको कुन विश्वविद्यालयसँग थियो भनेको छ? सुरुमा कलकत्तासँग थियो। दरबार हाई स्कुलको स्थापना कुन सालमा भएको थियो? 1910 मा। नेपालको संविधान बमोजिम प्रदेशको अधिकारभित्र कुन पर्दैन भनेको छ? यसमा माध्यमिक शिक्षा पर्दैन। माध्यमिक शिक्षा स्थानीय तहको अधिकार क्षेत्र हो। उच्च शिक्षा हो, प्रदेश विश्वविद्यालय हो, पुस्तकालय पनि हो। सही उत्तर ए भयो। र अन्तिम प्रश्न रहेको छ, प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ भनेको छ? राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ। द इन सक्यो। उत्तर पुस्तिकामा प्रश्नपत्रको कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा प्रश्नपत्र रद्द हुनेछ भने चाहिँ यहाँ माथि चाहिँ प्रश्नपत्रमा कि हुन्छ, यसको चाहिँ कि ए हो, यो चाहिँ ए हो होइन, कि यसको ए हो, ए उल्लेख गर्नुपर्छ, कि उल्लेख नगरेमा चाहिँ रद्द हुन्छ। र त्यसै गरी परीक्षामा क्याल्कुलेटर, मोबाइल र यस्तै प्रकारको विद्युतीय उपकरण प्रयोग गर्न पाइँदैन भनेर भने हुन्छ लोकसेवाको परीक्षा जुनमा पनि। भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो छलफल गरेकोमा चाहिँ कतै कतै मैले पनि गल्ती गरे हुन सक्छु। यदि त्यस्तो छ भने यहाँहरूले कमेन्टमा कमेन्ट गर्ने अथवा अन्य माध्यमबाट सल्लाह सुझाव दिन सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै यो भिडियो म यहीँ अन्त्य गर्दछु। यहाँहरू सबैलाई धन्यवाद।